च्यानल हेरेर बस्नु भएका सबै महानुभावलाई नमस्कार छ। विशेष आज म यो एकदम डी आइफोन उभिएको कारण के भन्दाखेरि 2023 लगभग फेब्रुअरी मार्चदेखि यो एकदम डी आइफोनको बाटो बनिएको हो। तपाईँ हेर्नुहुँदैछ एसजी न्युज पावर्ड बाई सिक्किम्स लार्जेस्ट क्यासिनो बिग बुल क्यासिनो। यो बाटोमै हामी हुर्केर 30-32 वर्ष बजारमा बस्यौँ। यो बाटो जुन एजेन्सीले कन्ट्र्याक्टरले बनाएको छ एकदमै राम्रो बनाएको छ। यो पेदोङको इतिहासमा पहिलोचोटि हो जसले चाहिँ यो बाटो यस्तो राम्रो तरिकाले बनाएको, ड्रेनेजहरूमा रडहरू हालेर सबै कुरो एकदमै राम्रो तरिकाले बनाएको छ। लगभग 1 करोडको बाटो यो 600 मिटर बनिनु पर्नेमा यो लगभग 200 मिटर मात्रै बनिएको छ। र तपाईँहरू हेर्नुहोस् यो पाकिस्तान र इन्डिया जस्तो भइरहेको छ, बाटो सरल कुद्ने गाडीहरू कुदिरहेको छ। र अर्कोपट्टि यहाँ हामीले बाटोको कन्डिसन हेर्नुहोस्, लगभग यो 2023 पनि सकिन आँट्यो र अहिलेसम्म यो बाटो बनिएको छैन। म प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो सचिन भोटिया साथी हुनुहुन्छ, अहिले प्रेसिडेन्ट सचिव हुनुहुन्छ हाम्रो भूषण सर, उहाँहरूलाई रिक्वेस्ट गर्छु तपाईँहरू 40 नम्बर समष्टिको एउटा कमिटीको एउटा कर्मठ सदस्य हुनुहुन्छ, तपाईँहरूले एजेन्सीलाई डिपार्टमेन्टमा गएर यो पेदुङको बाटो हेर्नुहोस् यसको कन्डिसन यस्तो भइसक्यो हामी हिँड्नु सक्दैन यो बाटो, गाउँ बस्ती बिमारी आउँछ, लगभग 1000-2000 जस्तो स्टुडेन्टहरू यो बाटो हिँड्छ। तर अहिलेसम्म यो बाटो बनाएको छैन। तपाईँ 40 नम्बर समष्टिले तपाईँहरूले एएडीमा गएर अलगडा इन्जिनियरिङ डिभिजनमा गएर जो पेदुङमै माथि सेरिकल्चरमा अवस्थित छ तपाईँहरूले प्रेसराइज गर्नु सक्नुपर्छ। आज तपाईँहरूले जनताको गुनासो सुन्नु चाहनुहुन्छ र तपाईँहरूले काम गर्नु चाहनुहुन्छ भने हामी तपाईँलाई रिक्वेस्ट गर्छौँ, तपाईँले राम्रो काम गर्नुहोस्। हामी तान्त्रिक प्रजातान्त्रिक मोर्चाको साथमा छौँ तर तपाईँहरूले यो बाटो चाहिँ दया गरी बनाइदिएको हुनुपर्छ। र बिचरा एजेन्सीहरूले कन्ट्र्याक्टरहरूले पनि इन्ट्रेस्टमा पैसा लिएर आएर काम गरेको हुन्छ, उनीहरूको त्यो इन्ट्रेस्टमा गरेको पर्दाखेरि उनीहरूले लगभग 7-8 महिना भएर पैसा पाएको छ कि छैन, या पैसा पाएको भए उनीहरूले सायद फर्स्ट डिल पाएको भए सायद यो बाटो बनिने थियो होला, तर अहिलेसम्म यो बाटो बनिन सकेको छैन। यसलाई गर्दा यो म पेदुङको सभासद 40 नम्बर सभासद कमल सुब्बालाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यो बाटो चाहिँ बनाइदिनुहोस्। हामी पेदुङ, हामी प्रशान्ति नगर, हामी अप्पर नेउम बाटो, हामी पर गुम्बाबाट यो बाटो एकदमै बिजोग भइरहेको छ। लगभग 600 मिटर यो बाटो बनिनु पर्ने, यो बाटो किन बनिएको छैन र विशेष गरी इन्जिनियरिङ डिपार्टमेन्टहरूले पनि यो बाटोलाई हेरिदिनुपर्छ। तपाईँहरूले एकदमै बिजोग भइरहेको छ, गाडीहरू हेर्नुहोस् अहिले कुदिरहेको छ, यतापट्टि बाटो मजाको बनिएको छ, यतापट्टि एउटा बाटो बनिएको छैन। र दया गरी इन्जिनियरहरूले पनि यो विषयमा चाँजो गरिदिनुहोस्, अदरवाइज हामी पनि पेदुङको जनता मिलेर, अप्पर नेउमको जनता मिलेर, प्रशान्ति नगरको जनता मिलेर चाहिँ हामी यो विषयमा डिपार्टमेन्टलाई लेख्नेछौँ, जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई, जिटिएको सभाध्यक्ष हाम्रो अनित थापाज्यूलाई पनि हामी चिठी लेख्नेछौँ, र प्लस हामी हाम्रो विधायक रुदेन सादाज्यूलाई पनि हामी रिक्वेस्ट गर्छौँ। तपाईँ माथि हुनुहुन्छ, तपाईँले पनि यो पेदुङको बाटो विषय लिएर तपाईँ आउनुहुन्छ, यहाँ मात्रै होइन तर अप्पर नाम्चे लाखामा पनि बाटो त्यस्तै छ, बाटो खन्छ, इलेक्सनको समयमा बाटो खन्छ, जस्तो इलेक्सन सक्छ, इलेक्सन सकेपछि बाटो छैन। अब पेदुङमा बुद्धिजीवी मान्छे बस्छ भनेर भन्छ, हेर्नुहोस् एकापट्टि बाटो बनाइरहेको छ, एकापट्टि बाटो खाल्टो भइरहेको छ। र तपाईँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, 40 नम्बर समष्टिले पनि यो विषयमा ध्यान दिनुहोस्, सभासद कमल सुब्बाले पनि ध्यान दिन्छ भने म आशा राख्छु। यो मेरो मन्तव्य मात्रै होइन, यो जनताको एउटा मन्तव्य हो, तपाईँले यो विषयमा काम गरिदिनुहुन्छ भन्ने आशा गर्छु। र फेरि पनि भन्छु, त्यो बाटो एकदमै राम्रो तरिकाले यहाँसम्म बनाएको छ र यहाँदेखि उता त्यो बाटो हेर्नुहोस् खाडलै खाडल भएको छ, र यो विषयमा एजेन्सीले पनि इन्जिनियरले पनि जिटिएले पनि यो विषयमा ध्यान दिन्छ भन्ने म रिक्वेस्ट गर्दै मेरो 2 शब्द यी राख्छु, धन्यवाद। यो हो एसजी न्युज।